आजको भ्लगको सुरुवात आधी बाटोबाट है त। यो भ्लग के को लागि भनेपछि हिजो मलाई मेसेज गर्नुहुने दाइहरूले जापानमा कसरी आउँछन् भाइ, जापानमा कसरी जान्छन्, मतलब कुन एजको मान्छेले कसरी जान्छ भन्ने कुरो हुन्छ नि त। त्यसमा स्टुडेन्टहरूले सानो एजमा स्टुडेन्टमा आउने, बिचको एजले एसएसडब्लुमा आउने, अथवा स्टुडेन्टमा फेल भएको सिओई नझरेकोले भाषा हुन्छ नि त एसएसडब्लुमा आउने। अनि स्किलहरू छ भने चाहिँ अब जस पढे लेखेकोले पनि होइन इङ्ग्लिसमै हुन्छ, इन्जिनियर हो यस्तो यस्तोमा आउन मिल्छ है। त्यो डिटेलली चाहिँ थाहा हुँदैन मलाई, यस्तो आउन मिल्छ भन्ने चाहिँ थाहा छ, यति चाहिँ थाहा छ मलाई। अनि अर्को आउन मिल्ने भनेको चाहिँ तपाईँको ड्राइभिङ, आजभोलि धेरै जस्तो यो ड्राइभरहरू आउँछ क्या, एसएसडब्लुकै स्किल्ड वर्कमा पर्छ क्या, यो ड्राइभरहरू बढी जस्तो आउँछ क्या। ड्राइभिङ एसएसडब्लुको इक्जाम दियो ड्राइभरहरू आउँछ। अनि त्यसपछि अब कुकहरूको त अब थाहा छ, सुन्नुभयो होला होइन, तर कुकमा आयो भने त मार्कामा पर्छ, स्यालेरी हुँदैन। कुकमा आयो भने फ्यामिली ल्याएपछि मात्र हो कि फाइदा, कुकमा यत्तिकै आउने भने छैन, फाइदा छैन खासमा। कस्तो भनेपछि एकछिनमा भन्छु है त। अब तपाईँहरू भन्नु होला कुकमा होइन स्टुडेन्टमा आउन मिलेन भने कसरी आउने त। अब त्यही हो, एसएसडब्लु र बाँकी कुक भन्ने, कुकमा आयो भने हो कुक भिजामा होइन। कुक भिजाको लागि अब यहाँ जापानमा रेस्टुरेन्ट भएको नेपाली मालिकहरूसँग कि त कनेक्सन हुनु पऱ्यो, कि त त्यस्तै खोजिरहेको मान्छेको कम्पनी भेटिनु पऱ्यो होइन। क्या राम्रो रहेछ यार, आज आएको फर्स्ट टाइम यो बाटो। अनि के त त्योसँग कन्ट्याक्ट हुनु पऱ्यो होइन, यसरी आइन्छ। नत्र भनेपछि के त अब त्यही हो, आफै खोज्ने, कन्ट्याक्ट गर्ने। कुकमा आयो भने चाहिँ है, अनि होइन अरू भिजामा आउँछ, तपाईँलाई ड्राइभिङ आउँछ यताउता होइन, ड्राइभिङ आउँछ, अरू सिपहरू के छ होइन, त्यो एउटा हेर्नुपर्छ तपाईँले। जापानको साइटमा हुन्छ त्यो होइन, एसएसडब्लु वर्किङ साइटमा त्यो केमा आउन मिल्छ क्या। मलाई थाहा भएको अहिलेसम्म ड्राइभर होइन, रेस्टुरेन्ट लाइन, होटेल लाइन, खाइगो लाइन। त्यो खाइगो भनेको मतलब केयर सेन्टर हो क्या, बुढाबुढीहरूको हेरचाह गर्ने चाहिँ यस्तो सम्बन्धी चाहिँ थाहा छ, खासै अरू चाहिँ थाहा छैन मलाई। त्यही पनि अब होइन थाहा भएको कुरा हिजो सोधेको भएर 4-5 जना दाइले त्यसको लागि बनाइदिएको हो होइन। बुझ्नु छ भने फेरि अरू कुरा, केही कुरा तपाईँहरूलाई स्पेसिफिकल्ली बुझ्नु छ भनेपछि मलाई मेसेज गर्नु न, म अझ छानबिन गरेर सक्ने होइन आफ्नो फ्री भएको टाइममा बुझाउने ट्राई गरिदिन्छु। सधैँ त अब काम गर्नुपर्छ नि त, यता पनि टाइम हुँदैन। अनि आफूले भनेको बेला पनि अब त्यो चाहेर पनि आफूले गर्न सकिन्न क्या, फेरि त्यस्तो हुन्छ क्या। त्यही भएर भिडियोमा भनेपछि अब स्पेसिफिक इन्ट्रेस्ट भएको मान्छेहरूले गर्छ नि त, त्यही हो। अब आज लास्ट दिन हो स्कुलको, हिजो सेकेन्ड लास्ट थियो, आज लास्ट भयो अब होइन। त्यसपछि सक्यो मेरो, अब अप्रिलदेखि काम स्टार्ट हुन्छ। यसरी कम्पनीको गाडी मिल्छ, राम्रो कम्पनीहरूमा हुन सक्यो भने त त्यही हो। जापान आएको लगभग 4 वर्ष भयो होइन। अनि मेरो भाषा स्कुल जाँदाखेरि पनि लगभग न्युङ्गो गएको भनौँ न होइन, यही बाटो थियो। आज दाइ गएको जाँदा पनि यही बाटो छ होइन। तर प्रब्लम के हो भनेपछि होइन, एज अ स्टुडेन्ट म काम जाने एज अ स्टुडेन्ट म यो बाटो हिँड्ने आज लास्ट दिन हो क्या। कस्तो नराम्रो फिल भइरहेको होइन। यो 4 वर्ष यहाँ यही बाटो हिँडेर
कसरी बितायो भन्ने कुरा पनि थाहा छैन क्या मलाई। 4 वर्ष आँखा झिमिक 4 वर्ष गायब भयो क्या। अब हेरौँ अपडेट दिँदै गरौँला। अहिले मैले त्यहाँ पसलबाट किनेको यही हो, फेमी चिकन किन्यो, यस्तो वाला जुस किन्यो, अनि खायो गयो, यति हो। यसरी नै चल्यो जिन्दगी मेरो। अरू त केही छैन। यसरी जिन्दगी बित्नु भनेको चाहिँ खासमा चाहिँ कुकुरकै जिन्दगी हो होइन। खानाबिना जे पायो जति बेला त्यही किनेर खाएको छ होइन। किनेको भन्नेमा चाहिँ त्यस्तो भन्न खोजेँ होइन। हुन्छ नि त अब फ्यामिलीसँग भयो भने पकाएको खाना खान पाइयो, जे पनि गर्न पाइयो। पैसाले मात्रै सबै पुग्दैन क्या, तर पुग्न त गफ दिन्छ मैले भन्छ अरे अहिले। आज लास्ट हो मेरो यो गेटबाट छिर्ने दिन पनि। कति धेरै भेडा बाख्राहरू छ उता जापानिजहरू। खाएर स्कुलमै तताउने सताउने सब यतै हुन्छ मेरो। घरबाट ल्याएको खानाहरू चाहिँ टिफिन टाइममा यहाँ राखेर ततायो अनि खाने हो क्या।